यो बन्दीपुर गेट मा आइपुगिन यो चाहिँ यताबाट पोखरा जाने बाटो हो अब चाहिँ हामी बन्दीपुरको लागि यो गेटबाट चाहिँ माथि जान्छ अब चाहिँ हामी यो बन्दीपुर गेटबाट चाहिँ माथि लाग्दै छौ यहाँबाट कति टाइममा पुगिन्छ त बन्दीपुर आफ्टर 20 25 मिनेट लाग्छ बाटो त ठिक छ होला नि त्यस्तै हो बाटो अहिले त दमौली बनाएर मात्रै जान यहाँसम्म मात्रै गाडी जाँदो रहेछ अनि हामीलाई यहाँ छोडिदिनु भयो अब हामी बजार चाहिँ यताबाट छिर्ने होइन हामी अगाडि बढ्दैछौँ बन्दीपुर प्रदेश नम्बर 4 तनहुँ जिल्लामा पर्दछ बन्दीपुर राणा शासनको समयमा पश्चिम 3 नम्बरको गौडा थियो पञ्चायती व्यवस्थामा 2075 सालमा तनहुँ जिल्लाको सदरमुकाम भयो 2069 सालमा नगरपालिका थपिँदा बन्दीपुर नगरपालिका भयो अहिले नेपालको नयाँ प्रादेशिक संरचना कायम गर्दा साबिकको बन्दीपुर नगरपालिका बन्दीपुर गाउँपालिका भएको छ बन्दीपुर कुनै बेला मुख्य व्यापारिक नाकाको रूपमा रहेको थियो तनहुँ कास्की लमजुङ र गोर्खाको व्यापारी केन्द्र र
र चितवनबाट सामान ल्याउने र पठाउने बजारको रूपमा विकास भएको थियो। तनहुँ जिल्लाको सदरमुकाम विक्रमसम्म 2025 सालमा दमौली सारिएपछि बन्दीपुर पर्यटनको गन्तव्य बन्यो। बन्दीपुरको सहरी संरचना 250 वर्ष पुरानो मानिन्छ। नेवार जातिको रहन सहन, संस्कृति र प्राकृतिक सौन्दर्य बन्दीपुरका विशेषता हुन्। बन्दीपुरको इतिहास लामो छ। पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि व्यापारको नयाँ सम्भावना खोज्ने क्रममा भक्तपुरका नेवारहरूले बन्दीपुरलाई उत्तरी पहाड र दक्षिणी मधेश जोड्ने व्यापारी नाकाको रूपमा विकास गरेका हुन्। आफ्नो सिप र उद्यमशीलताको व्यापारको सिलसिलामा भक्तपुरबाट बन्दीपुरमा बसाइ सरेका हुन्। बन्दीपुरमा भक्तपुरबाट नेवार सम्प्रदाय मात्र आएनन्, उनीहरूले आफ्नो कला, संस्कृति, व्यापारिक सिप, भवनशैली, कालीगढ पनि साथै ल्याएर बन्दीपुरलाई आकर्षक स्थल बनाएका हुन्। बन्दीपुरमा राणा शासनको बेला व्यापारिक उन्नति र अन्य विकास समेत उच्चतम अवस्थामा थियो। पृथ्वी राजमार्ग बनेपछि सदरमुकाम दमौलीमा सर्नु र व्यापारिक केन्द्र पनि दमौली, डुम्रे, विमलनगर, खैरेनी आदि स्थानमा विकास हुँदै जाँदा बन्दीपुरका आदिवासी नेवार जातिहरू बिस्तारै व्यापारको खोजीमा कुनै बेला विस्थापित हुन पुगेका थिए। तर आजभोलि बन्दीपुरको रौनकै अर्कै छ। विस्थापित बन्दीपुरे क्रमशः पुनः बन्दीपुरमा फर्कने क्रम बढ्न थालेको छ। सुविधा सम्पन्न रिजोर्ट मात्र होइन, पुराना नेवारी घरहरूलाई पनि मध्यम स्तरको होटल र होमस्टेका रूपमा विकसित गरिएको छ। यहाँका कतिपय घरहरूमा खान र बिहानको खाजा खाने गरी सशुल्क पाहुना भएर बस्न सकिने व्यवस्था पनि छ। कोलाहल, धुलो धुवाबाट केही टाढा घुम्न जाने सोच बनाएकाहरूलाई अहिले बन्दीपुर उत्कृष्ट गन्तव्य भएको छ। मानिसहरूको चहलपहल र होमस्टेका घरहरू हेर्दा बन्दीपुर अब बाह्य पर्यटकहरू मात्र नभएर ग्रामीण पर्यटकहरूको गन्तव्य समेत बनेको छ। बन्दीपुर घुम्न आउने पर्यटकलाई आकर्षित गर्न होमस्टेदेखि 3-स्टार होटेलसम्मका होटेल सञ्चालनमा छन्। बन्दीपुर आउने पर्यटकहरू यहाँको हावापानी, संस्कृति, रीतिरिवाज देखेर आकर्षित हुने गर्दछन्। एक दिन मात्रै बस्ने सोचमा आएका पर्यटक पनि बन्दीपुर पुगेपछि थप केही दिन नबसी फर्किँदैन। बन्दीपुर नामका बारेमा अनेकौं किम्बदन्ती रहेका छन्। तर विश्वास लाग्ने केही कुरा यस्ता रहेका छन्। गण्डकी अञ्चलका अधिकांश ठाउँका नाम टीबाट उच्चारण हुन्छन्। जस्तै रामडी, माडी, मर्स्याङदी, चुदी, दरौदी आदि। मगर भाषामा डीलाई पानी भनिन्छ। बन्दीपुर वरपर मगर जातिको बस्ती भएको र परापूर्व कालमा वनको पानी खान पर्ने भएकोले ठाउँको नाम बनाडी अर्थात् वनको पानीबाट बन्दीपुर भएको भन्ने भनाइ छ। विगत राणाकालीन समयमा अपराधीहरूलाई थुन्ने अर्थात् बन्दी गर्ने स्थान भएकोले बन्दीपुर भनिएको हो भन्ने कुरा पनि पाइन्छ। बन्दीपुर पहाडकी रानीको उपनामले पनि चिनिन्छ। बन्दीपुरमा जाने पर्यटकहरूको लागि ऐतिहासिक धार्मिक स्थलहरू आकर्षण केन्द्र बनेका छन्। बन्दीपुरमा 18 शताब्दीमा स्थापित मन्दिरहरू रहेका छन्। त्यसै गरी
जात्रा लाग्ने महिनामा नेवारी संस्कृतिका गाई जात्रा, बिस्केट जात्रा, बाघ जात्रा, लाखे र पाउदुरी जात्राले पनि बन्दीपुर पुग्ने पर्यटकलाई छुट्टै आनन्द दिलाउँछ।